इन्डियामा 2012 यसको उपस्थिति छ र सर्ट टाइममा इन्डियामा पनि मोस्ट फास्टेस्ट ग्रोइङ अटोमोटिभ ब्रान्डमा इन्डियामा पर्दछ र नेपालमा यो रेनो ब्रान्ड हामीले अगस्त 2016 नेपालमा ल्याएका हौँ र नेपालमा पनि यहाँलाई जानकारी नै छ छोटो समयमा नै यो प्रोडक्ट यो ब्रान्ड स्थापित हुन सफल भएको छ. Like sir said, Renault Triver is definitely a real game changer. From what I've heard, it's spacious yet compact, it's modern, it's attractive, it's stylish, it's also very fuel efficient and has various practical features. Renault Triver has already established itself as a breakthrough concept in India. India ma launch bhayepashi pani yesle ekdamai ramro ra tremendous पोजिटिभ रेस्पोन्स चाहिँ गार्नर गर्न सफल पनि भएको थियो र आज हामी नेपालमा पनि यहाँ रेनो ट्राइबरलाई लन्च गर्दैछौँ. वी आर नाउ अनफिलिङ रेनो ट्राइबर. When we look at the Triver segment, just to highlight, what are the key reasons for the purchase of cars and customers? So what exactly are the customers looking at? So are these are the five things. And what we realize is that not all cars are able to offer the five requirements. So especially the last two, which is the roominess and the affordability. So what did we do to make sure that we were addressing this particular unmet need? Which is essentially space at a very attractive design. So I have a short video here. So we created a new platform, a short video. Just do that. So this all-new platform is also backed by an all-new energy engine. The engine is based on a globally successful one. It is fuel efficient and has a low cost of maintenance. 28,20,000 देखि स्टार्ट हुन्छ. 28,20,000 देखि हाम्रो यो गाडीको प्राइस स्टार्ट हुन्छ. Starting from that range, and I can definitely say that Renault Triver offers an unmatched value proposition to customers looking at a very stylish and powerful car in this segment. And with that, ladies and gentlemen, अब चाहिँ हाम्रो official रूपमा कार्यक्रमको almost हामी end गर्न आइसकेको छौँ.
आई एम सन्दीप छेत्री म चाहिँ योगो एडवांस ऑटोमोबाइल प्राइवेट लिमिटेड जो वन अफ द अथोराइज डिस्ट्रिब्युटर रेनो गाडीको हो जो कि वन अफ द सेकेन्ड ओल्डेस्ट हिस्ट्री राख्छ वर्ल्ड वाइडमै होइन अनि हामीले यसलाई लन्च गरेको थियौँ एराउन्ड 16 अगस्त 2016 अनि करेन्टली हामीले आजको बजार आजको दिनमा यो बजारमा हामीले रेनो ट्राइभर लन्च गरिरहेको छौँ यो 4 सेगमेन्टमा गाडी आउँछ होइन यसको टप एन्ड सेगमेन्टमा जो बेस्ट इन फिचर्स छ जसमा पुस स्टार्ट बटन भयो 8 इन्चको टच स्क्रिन भयो विथ एप्पल एन्ड एन्ड्रोइड सपोर्टेबल भयो होइन त्यस्तै गरेर तपाईँको रियर एसी भेन्टहरू छ 625 लिटर्सको बुट स्पेस र फ्रन्ट लुक्समा यसको डे लाइट ट्रेनिङ विथ प्रोजेक्टर हेडल्याम्प्स होइन अनि अर्को सबभन्दा बेस्ट इन इन दिस फिचर्समा के छ 182 mmको ग्राउन्ड क्लियरेन्स छ जो कि जुन चाहिँ कि नेपाली मार्केटको लागि सबभन्दा राम्रो हुन्छ किनकि नेपालको जो टेक्सचर जो छ जो ग्राउन्ड क्लियरेन्स त्यहाँमा एकदम एसेन्सियल हुन्छ होइन त्यसले गर्दा यसमा 182 mmको ग्राउन्ड क्लियरेन्स छ र ओभरअलमा यो गाडी भनेको नेपाली मार्केटको लागि एक न्यू सेगमेन्ट हो जो मार्केटलाई मार्केट कस्टमर डिमान्ड अनुसारको हामीले ल्याएको योभन्दा अगाडि यो इन्डियामा अलरेडी लन्च भइसकेको छ जो कि 10,000+ अहिलेसम्म यसको बुकिङ र सोल्ड आउट भइसकेको छ होइन अनि करेन्टली हामीले यो आज लन्च गरेछौँ भोलिदेखि यसको बुकिङ सपेन्स अलरेडी स्टार्ट भइसकेको छ र एन्ट्री लेभलमा यसको स्टार्टिङ जो भेरिएन्ट छ जो हाम्रो स्टार्ट भइरहेको छ 28.20 lakhs यो स्टार्टिङ यसको स्टार्ट गरिरहेको छ यसको गाडीहरू यस करेक्ट भोलिदेखि नै डेलिभरी एराउन्ड तपाईँको 15 to 20 days लिऊँ हामीले तर त्यति पनि लाग्दैन विदिन विकभित्रमै हामीले डेलिभरी पनि गर्न वी आर रेडी टु करेन्टली अहिले बजारको नेपाली मार्केटमा अगर अटोमोबिल्स इन्डस्ट्री देख्यो भने सो स्लाइटली डाउनफोल छ होइन तर कम्पिटिसनमै धेरै छ तर हामीले यो सेगमेन्टलाई एक न्यू सेगमेन्टै क्रिएट गरेका छौँ जसले गर्दा कि हामीलाई के लाग्छ भनेपछि यो सेगमेन्टको गाडी जसलाई अब फर एक्जाम्पल एसयुभी सेगमेन्टमा अपग्रेड गर्न मन लाग्यो कस्टमर्सलाई होइन तिनीहरूको लागि बेस्ट इन फिचर छ किनकि VVT इन्जिन यसमा युज भइरहेछ होइन त जसले गर्दा किन कस्टमर्सलाई एक एसयुभी फिल आउनुको लागि र एसयुभी लुक्स बेसको हुनुको लागि यो भनेको एक न्यू सेगमेन्टले कस्टमर्सले एकदमै रुचाउने गाड सेगमेन्ट हुन्छ यो नै ग्राहकहरूलाई त म यही भन्न चाहन्छु कि हेर्नुहोस् कुनै पनि सेगमेन्ट जब मार्केटमा आउँछ सबभन्दा जरुरी यो छ कि त्यो सेगमेन्टको बारेमा बुझ्नु छ भने कस्टमरले एज मच एज सोरुम भिजिट गर्नु पऱ्यो टेस्ट ड्राइभ गर्नु पऱ्यो किनभने जति तपाईँले टच एन्ड फिल गर्नुहुन्छ प्रोडक्टलाई त्यति तपाईँलाई एडप्ट हुने फिल हुन्छ कि ओके फाइन दिस प्रोडक्ट इज फर मी किनभने चाहिँ यसको हरेक कम्फर्टेबल लेभल मेरो सोचेको अनुसारै छ भनेर त मैले रिक्वेस्ट गर्छु कि सकभर जति हो सके तपाईँले हामीले नेपालभरिमा हाम्रो 13 dealership छ होइन आउनुहोस् भिजिट गर्नुहोस् एभ्री सोरुममा हामीले राखेको छौँ होइन जति हो सके गाडीको टेस्ट ड्राइभ गर्नुहोस् टच एन्ड फिल गर्नुहोस् र हाम्रो यो प्रोडक्ट रुचाइदिनुहोस् थ्याङ्क यू सो मच हस्